कांग्रेस का सीनियर पदाधिकारी पार्टी का नेता कमजोर रहा उपस्थित संपूर्ण ये कमजोर आज हम पार्टी का नेता प्रस्तुति चौड़ागाई दिवंगत भएको दोस्रो स्मृति दिवस में हम यहाँ उपस्थित भएका छौं। सबभन्दा पहिले त म कमरेड प्रस्तुति चौड़ागाई प्रति आफ्नो तर्फ पार्टी को तर्फ बाट बापूर्ण श्रद्धांजलि अर्पण गर्न चाहन्छु। प्रस्तुति चौड़ागाई विद्यार्थी आन्दोलनबाट हुर्केको नेपालको युवा आन्दोलनको संस्थापक नेता का रूप में भूमिका निर्वाह गर्नुभएको र दोलखाकै पार्टी निर्माण में भी संस्थापक को हैसियत में वहाँ पार्टी निर्माण में योगदान गर्नुभएको र अत्यंत सुयोग्य जनप्रतिनिधि का रूप में चिरपरिचित व्यक्ति हुनुहुन्छ र पार्टी निर्माण का सन्दर्भ में वहाँ अत्यंत महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र विशेष गरी पार्टी भित्र उत्पन्न हुने मतभेदहरूलाई हल गर्नका लागि उहाँले सदैव मध्यमार्गीको भूमिका निर्वाह गर्ने भूमिका पनि निर्वाह गर्दै आउनुभयो। पछिल्लो समय खास गरी नेकपा गठनसँगै सुरु भएको अन्तर्गतका सन्दर्भमा र विशेष गरी नेकपा एमालेलाई विभाजन गर्नका लागि गरिएका प्रयत्नहरूलाई रोक्ने कुराका सन्दर्भमा उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ। पटक पटक मसँग आफै आग्रह गरिकन पार्टी एकतालाई कसरी जोगाउन सकिन्छ र अर्कोतर्फ चाहिँ उहाँ कोभिडको बिरामी भएर चाहिँ उपचारमा रहेको जानकारी पाएपछि मैले सम्पर्क गरेको थिएँ। त्यति बेला उहाँ अत्यन्त विश्वस्त हुनुहुन्थ्यो, खासै केही भएको छैन म ठिक भइहाल्छु भन्ने प्रकारको आफ्नो विश्वासका साथ फोन पनि उठाउनु भएको थियो र हामीले कोभिडबाट उहाँको आकस्मिक निधन होला भन्ने खालको अनुमान पनि गरेका थियौँ। तर अचानक उहाँलाई कोभिडले आक्रान्त बनायो र हामीले घुमाउनु पर्यो र वास्तवमा पशुपति चौलागाईलाई सम्झदाखेरि मैले सानो ठुमीको विद्यार्थी आन्दोलनको एउटा सशक्त स्थापित नेताबाट सम्झने गर्दछु र अर्कोतर्फ पनि राष्ट्रिय युवा सङ्घ नेपाल स्थापना गर्दाखेरिको एकजना नेताका रूपमा उहाँलाई सम्झना गर्ने गर्दछु। खास गरी युवा सङ्घलाई वैचारिक राजनीतिक ढङ्गले अझ बढी राजनीतिक बनाउने कुराका सन्दर्भका बारेमा पशुपति चौलाजेकाईको भूमिका बढाउँदाखेरिको युवा सङ्घ चाहिँ अझ व्यवस्थित हुन्छ कि भन्ने मेरो आफ्नै मान्यताहरू थिए। विराटनगरमा सम्पन्न भएको अधिवेशनमा उहाँको भूमिकालाई स्थापित गर्न पाए हुन्थ्यो भन्ने अर्थमा मैले पहल पनि गरेको थिएँ। तर त्यो त्यति बेलाको अधिवेशनका सन्दर्भमा भएको थियो र अर्कोतर्फ चाहिँ पार्टी निर्माणका सन्दर्भमा पनि हामी जीवनमा पार्टी एकतालाई जोड दिने व्यक्तिका रूपमा रहनुभयो र अर्कोतर्फ चाहिँ उहाँको सम्झनाका सन्दर्भमा कुरा गर्दाखेरि अपर तामाकोशी परियोजनाका सन्दर्भका बारेमा उहाँले दोलखावासीको हितका सन्दर्भका बारेमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मलाई सम्झना छ। अपर तामाकोशी परियोजना नेपालको ठुलो जलविद्युत परियोजनाका रूपमा रहेको थियो। त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्व त्यो परियोजना नेपालले बनाउन सक्दैन भन्ने मान्यताका पक्षमा थियो र उनीहरू मेगा प्रोजेक्ट नेपाल सरकारले बनाउन सक्दैन बनाउनु हुँदैन भन्ने मान्यता राख्दथे। अर्कोतर्फ चाहिँ दोलखाको नेकपा एमाले त्यो परियोजना नेपालले बनाउनु पर्दछ र दोलखावासीलाई त्यसको हिस्सेदार बनाउनु पर्दछ भन्ने मान्यताको पैरवी गरिरहेको थियो। त्यो अवस्थामा खास गरी नेकपा एमालेको नेतृत्वको सरकार रहेका बेला हामीले त्यो सम्भावनाका बारेमा छलफल गरेका थियौँ र मलाई राम्रै सम्झना के छ भन्दाखेरि अत्यन्त सस्तो परियोजनाका रूपमा लागतका हिसाबले अत्यन्त सस्तो परियोजनाका रूपमा रहेको अपर तामाकोशी परियोजनालाई नेपाल सरकारले अगाडि बढाउन खोज्दाखेरि नेपालका बैङ्कहरूले समेत वित्तीय ग्यारेन्टी बस्न नमानेको अवस्थामा परियोजना कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल हुँदाखेरि एउटा उपाय उहाँहरूले सुझाउनु भयो
नेपाल सरकारका संस्थाहरूका डिपोजिटहरूलाई प्रयोग गरेर पनि त्यो योजना अगाडि बढाउन सकिन्छ भन्ने खालको मान्यताका आधारमा खास गरी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका संस्थाहरूको सूची परिचालन गर्ने एउटा सम्भावनाहरू उहाँहरूले देखाइसकेपछि ती संस्थाहरूलाई तयार गर्नका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका नेपाल टेलिकमको रहन सक्दछ भन्ने अर्थमा चर्चा भएपछि उहाँहरू मगा आउनुभएको थियो। म सञ्चार मन्त्रीका रूपमा चाहिँ उहाँहरूको कुरा सुनिसकेपछि नेपाल टेलिकमका माध्यमबाट चाहिँ त्यसलाई वित्तीय सुनिश्चितता गर्ने खालको कामको भूमिका निर्वाह गरिएको थियो। आज नेपालमा लोड सेडिङ मुक्त गर्ने परियोजनाका रूपमा कुनै परियोजनालाई हेर्ने गरिन्छ भने त्यो अपर तामा घोषी हो भन्ने कुरा तब हामीले बुझ्नु जरुरी छ। त्यो परियोजना सफल पार्ने कुरामा पशुपति सोला गाईको नेतृत्वकारी भूमिका रहेको कुरा म यस अवसरमा सम्झना गर्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा आज नेकपा एमालेलाई विभाजन गर्ने जुन प्रकारको कुकर्म भयो, वास्तवमा नेकपा एमाले विभाजित नभएको भए आज राष्ट्र जुन प्रकारको सङ्कटमा जाँदैछ जाने थिएन। नेकपा एमालेलाई विभाजित गरेकै कारणले गर्दाखेरि आज मुलुक राजनीतिक अस्थिरताको दुष्चक्रमा फसेको छ। त्यति मात्रै होइन, आर्थिक हिसाबले मुलुक अत्यन्त सङ्कटको अवस्थामा, आर्थिक मन्दीको अवस्थामा मुलुक पुगेको छ। यो कारण के हो भन्ने कुराका बारेमा तपाईँ हामी सबै जानकार नै छौँ भन्ने मलाई लाग्छ। नेकपा एमालेलाई एकताबद्ध राख्न सकिएको भए यस प्रकारको सङ्कटलाई हामीले सामना गर्न सक्यौँ भन्ने मलाई लाग्छ। तर पशुपति चौलागाई जतिका व्यक्तिहरूले एकताको चाहना राख्दा राख्दै पनि उहाँहरूले माधव नेपाल लगायतका नेताहरूलाई सम्झाउन सक्ने स्थिति भएन, जसका कारणले गर्दाखेरि नेकपा एमालेलाई विभाजित गर्ने षड्यन्त्रकारी कार्य भयो। तपाईँ हामी सबैलाई थाहा छ, कानुनमा नभएको प्रबन्ध अध्यादेशका माध्यमबाट ल्याएर नेकपा एमालेलाई विभाजित गर्ने काम भयो। यस्ता कुराप्रति उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ र उहाँले त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुराका सन्दर्भका बारेमा पटक पटक आफ्नो तर्फबाट सुझावहरू दिने गर्नुहुन्थ्यो। तर पछिल्ला समय मैले सुने पशुपति चौलागाईलाई विभाजनका पक्षमा उभ्याउने प्रयास एउटामा भयो भन्ने कुरा सुने, अत्यन्त दुःख लाग्यो। जसको भावना विभाजनका विपक्षमा थियो उसलाई नै विभाजनका पक्षमा उभ्याउने दृश्यता भनेको पशुपति चौलागाईप्रतिको अपमान हो भन्ने म ठान्छु। त्यस प्रकारका क्रियाकलापहरूले व्यक्तिको योगदानको अवमूलन गर्दछ भन्ने मलाई लाग्छ। उहाँको जे भावना थियो, जे विचार थियो, त्यसलाई स्थापित गर्नु सबैको कर्तव्य हो भन्ने म ठान्दछु। गोर्खाको राजनीतिमा उहाँलाई जसरी विवादित बनाउने प्रयत्न केही पक्षहरूबाट भएको छ त्यसबाट उहाँलाई जोगाउनु पर्दछ। उहाँको जुन आन्दोलनको योगदान छ, भावना छ, त्यो मूलत नेकपा एमाले आन्दोलनसँग जोडिएको भावना हो, मान्यता हो भन्ने कुरालाई हामी सबैले गहिरोभरि मनन गर्नु जरुरी छ। त्यसलाई समाजमा स्थापित गर्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र आज यस्तो एउटा संयोग पनि परेको छ, जन 62-63 जनआन्दोलनका जिउँदासहित मुकेश कायस्थको आजै निधन भएको छ। म यस अवसरमा मुकेश कायस्थप्रति आफ्नो तर्फबाट, पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। वास्तवमा यस्तै योद्धाहरूका कारणले नै आज नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढेको छ र यसका मामिलामा जुन प्रकारका चुनौतीहरू देखा परेका छन् ती चुनौतीहरूलाई सामना गरिकन लोकतन्त्रलाई सबल र सुदृढ बनाउने बाटोमै हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने म ठान्दछु। आज नेपालको राजनीतिभित्र विचारधारामा आधारित रहेका राजनीतिक दलहरूलाई कमजोर बनाउने प्रकारको जुन प्रकारको षड्यन्त्र भइरहेको छ, राजनीतिक अस्थिरताका माध्यमबाट विश्व राजनीतिको द्वन्द्वको चपेटामा नेपाललाई पार्ने जुन षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्रलाई नेपाली समाजले बुझ्न नसक्दाखेरि राष्ट्रिय पार्टीहरू कमजोर हुने एउटा जुन श्रृङ्खला सुरु भएको छ, त्यसलाई स्वाभाविक रूपमा यस्ता योद्धाहरूको बलिदानका सम्झनाका माध्यमबाट हामीले राष्ट्रिय पार्टीहरूलाई सबल र सुदृढ बनाउने खालको कामको भूमिका निर्वाह गर्न सक्दछौँ भन्ने म ठान्दछु। र स्वाभाविक रूपमा पशुपति चौलागाईले विगतमा खेल्नुभएको भूमिकालाई स्थापित गर्ने कुरामा परिवारका सदस्यहरूको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण रहन्छ। तपाईँहरूले जुन प्रकारको प्रयास गर्नुभएको छ परिवारका सदस्यका तर्फबाट त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। र वास्तवमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि ध्रुवीकरणका माध्यमबाट बलियो बनाउने, नेताका टाउका जोडेर होइन, कार्यकर्ताका भावना
मिसाएर बलियो बनाउने सोचका आधारमा राजनीतिक ध्रुवीकरणको अभियानको नेतृत्व गर्न खोजिरहेका छौँ। त्यो अभियानमा दोलखाले सार्थक भूमिका निर्वाह गर्नेछ। पशुपति चौलागाईको जुन प्रकारको बलियो कम्युनिस्ट आन्दोलनको चाहना थियो त्यो चाहनालाई तपाईँहरूले राजनीतिक ध्रुवीकरणका माध्यमबाट नेकपा एमालेलाई बलियो बनाएर सार्थक बनाउनुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वासका साथ कमरेड पशुपति चौलागाईप्रति पुनः भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।